मनमा तव्य छ भने त्यो मनको तव्य पनि राख्नको लागि म मरिचमान श्रेष्ठ बल्छी धुर्बेलाई फल्का रमाइलो प्रोग्राम त्यो पनि साँच्चैकै हजुरको मायाले चाहिँ एक वान विकमा नै लगभग 2 मिलियन भन्दा क्रस हुन्छ हरेक चोटि भ्युज पनि त्यस कारणले गर्दाखेरि हजुरहरूप्रति एकदमै हृदयदेखि नै कृतज्ञ छौँ यति नै हो र अबको आउँदो दिनहरूमा पनि हजुरहरूले हामीलाई चाहिँ नै यसरी नै माया गर्नुहुनेछ भन्ने चाहिँ आशा गरेका छौँ विशेष अतिथि राजु मास्टर र बल्छी धुर्बेका गुरु केदार घिमिरेलाई म अगाडि आउनुको लागि अनुरोध गर्दछु आसन ग्रहणको लागि र त्यति मात्रै होइन हाइलिका रमाइलो कहाँ प्रवर्तक पनि हुनुहुन्छ हाइलिका रमाइलो र मरिचमान श्रेष्ठ बल्छी धुर्बे चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जसले केदार घिमिरेलाई कहिले छोड्नुहुन्न सुरुमा उहाँको गेटअप गरेर नक्कली माग्ने उडो गरेर हिँड्नुभयो अहिले आएर हाइलिका रमाइलो यो त देखिहाल्यो नि नत्र केदार दाइ किन आउनुहुन्थ्यो यति स्पिडमा मोटर चलायो त्यति स्पिड अहिलेसम्म कसैले चलाएकै छैन होला बाटोमा छक्कै पऱ्यो भने माग्ने कुरो त खत्रै गाडी चलाउँदछ भने छिचिएर इमानुलबाट यो बालुवाटा डोमसम्म बटङ टङ बटङ टङ फुलाउँदै आइपुगेको साँच्ची भन्यो भने यो कार्यक्रममा अरू के छन् भन्ने पनि थाहा छैन मलाई यो एउटा सम्मान कार्यक्रम भन्ने थाहा भयो त्यसपछि अर्को जुठे भन्ने कार्यक्रमको छैन त्यो पनि हल्ला थियो नि त बजारमा अहिले के पनि नभने पछि थाहा लगाएको छ हल्का रमाइलो हल्का रमाइलो अघि म नहुँदाखेरि उहाँले त्यो विषयमा धेरै हल्ला गरेको छ भन्ने बुझियो किनभने प्रत्यक्ष राजु मास्टर बल्छी धुर्बेको लागि एउटा प्रत्यक्ष गुरुको रूपमा पनि यहाँले भूमिका निर्वाह गर्नुभएको छ त्यसै गरी केदार घिमिरे माग्ने बुढा उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु केदार घिमिरे माग्ने बुढा बल्छी धुर्बे मरिचमान श्रेष्ठलाई मैले सुरुमा भेट्दा माग्ने बुढाको क्यारिकेचर गर्ने त्यो मक्कल टोपी लगाएर अगाडि दुईटा दाँतमा कालो लगाएर बाजे यहाँ माछा मार्न आएको ए माछा मार्न सुरु भएकै थिएन त्यतिखेर त्यतिखेर त टेस्का बाजे भनेर नक्कली काम गरिरहेको बेलामा त्यसरी एउटा यो गुरु शिष्य परम्परा जस्तो पनि भयो कि ठ्याक्कै उहाँ जसको क्यारिकेचर गर्दै हिँड्नुहुन्थ्यो उहाँसँगै फेरि सँगै काम गरेर अनुभव पनि लिन सक्नुभयो केदार घिमिरे माग्ने बुढा त्यसै गरी अर्का हास्यव्यङ्ग्य कलाकार सीताराम कोटेल धुर्मुस उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु यो सम्मानको लागि पनि हो तर उहाँ पनि रङ्गशालाको कार्यक्रमले अलि व्यस्त रहनु भएको जानकारी प्राप्त भएको छ त्यसै गरी विशेष धन्यवाद विशेष आभार प्रकट गर्दै नेपाली हास्यव्यङ्ग्यलाई व्यवसायिकताको एउटा ठाउँसम्म महजोडी र महसञ्चार विशेष गरी संस्थागत रूपबाट पनि अगाडि बढाइदिनु हो र अर्को संस्थागत पहल कदमी लिएर हास्यव्यङ्ग्यलाई व्यवसायीकरण गर्दै एउटा प्लेटफर्म सिर्जना गर्ने मिडिया हबका कार्यकारी निर्देशक सोमप्रसाद दाजुलाई म अगाडि आसन गर्नको लागि अनुरोध गर्दछु धेरै प्रतिबन्धहरूका बिचमा पनि हास्यव्यङ्ग्यलाई एक हिसाबमा डोर्याइरहनु भएको हास्यव्यङ्ग्यको छेउबाट हास्यव्यङ्ग्यलाई निरन्तर कमजोर हुन नदिन अगाडि बढाउनु भएको छ उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु त्यसै गरी नेपाली कलाकारिताको क्षेत्रमा निकै लामो इतिहास अनगिन्त योगदानहरू प्रदान गरेर नेपाली कलाकारिताको क्षेत्रलाई यो ठाउँसम्म ल्याइपुर्याउनु हुने मध्येको एक योगदान गर्ने व्यक्तित्व म शारदा गिरीज्यूलाई अनुरोध गर्दछु कालियामा अगाडि आइदिनु होला अगाडि स्टेजमै आइदिनुको लागि म अनुरोध मनपर्ने बनाउने ठाउँमा चाहिँ आधारभूत रूपमा हामी सबैको लागि कच्चा पदार्थ चाहिँ महजोडीले बनेर आइदिनु भएको छ अहिलेसम्म पनि उहाँहरूले त्यो समयमा गरेको चिजहरू हेरेर पनि हामी अहिले पनि आजैको लागि बनाएको हो हिजो मात्र बनाएको जस्तो महसुस हुन्छ र हल्का रमाइलो पनि लगभग त्यस्तै हरेक समयमा हेर्दाखेरि यो भर्खरै बनेको हो जस्तो लाग्छ विशेष गरी हामी स्ट्यान्डअप कमेडी गर्ने मान्छेहरू जतिखेर पानी धमिलो हुन्छ त्यहीँ माछा मारिहाल्ने हो सम्लिएपछि माछा कहाँ पुग्छ थाहा हुँदैन तर उहाँहरूले चाहिँ स्क्रिप्ट लेख्दाखेरि पानी धमिल्याइ रहेर सफल हुनुभएको छ बधाई छ र आज उपस्थित रहनुभएका सम्पूर्ण व्यक्ति व्यक्तित्वहरूलाई स्वागत गर्नको लागि र आफ्नो केही मनमा तव्य छ भने त्यो मनको तव्य पनि राखिदिनको लागि म
मरिचमान श्रेष्ठ बल्छी धुर्वेलाई यो स्टेजमा आमन्त्रण गर्दछु। सबैजनालाई एकदमै नमस्ते। अनि होचो बनाउनु पर्दा भएन त्यो अलिकति होचो पनि बनाउनु पर्यो के देख्छु र म आफैमा अलिकति नर्भस पनि छु। अगाडि हेर्दै हुनुहुन्छ दमन दाई सँगसँग राजु दाई आमा हजुरहरू पनि सबैजना थोरै बोल्छौँ। सर्वप्रथम त हाम्रो निम्तोलाई स्वीकारेर तपाईँहरू आफ्नो कामको व्यस्ततालाई छोडेर यो प्रोग्राममा आइदिनुभयो त्यसको लागि विशेष धन्यवाद। त्यस्तै गरी एकदमै विशेष धन्यवाद हरिदाईलाई। त्यस्तै गरी मदन दाई चाहिँ अलिकति सानो स्वास्थ्यको कारणले गर्दाखेरि दाईको स्वास्थ्यको कारणले गर्दा आउन सक्नु भएन र दाईको चाहिँ स्वास्थ्य लाभ होस् हामी कामना गरौँ सबैजनाले। र म थोरै कुरा राख्न चाहन्छु हल्का रमनको बारेमा। मैले बोल्नुभन्दा पहिलो सबै कुरा चाहिँ हाम्रो राजा राजेन्द्र सरले बोलिदिइसक्नु भएको छ। हल्का रमाइलो एउटा सामाजिक विषयवस्तु लिएर बनाइएको एउटा हास्य टेलिश्रृङ्खला हो र यो श्रृङ्खला बनिरहँदाखेरि साँच्चीकै भन्नुपर्दा यो मेरो मनमा राजु मास्टरको मनमा आएर बनेको होइन। यो चाहिँ यसको चाहिँ सबैभन्दा पहिला चाहिँ यो एउटा हास्यको चाहिँ जगतको चाहिँ रेखा एउटा यो बाटो खुल्ने काम चाहिँ हाम्रो चाहिँ हरिदाई मदन दाई भनिदिनु भएको र त्यसमै रहेर हामी चाहिँ आज उहाँहरूकै कामलाई पछ्याएर पछाडि पछाडि सानो एउटा साइकल बुढाउने कोसिस गरेका छौँ। कहीँ कतै कमी कमजोरी भएको छ भने एकदमै क्षमा गरिदिनु होला र त्यसकै माध्यमबाट हामीहरू जीविकोपार्जन गरिरहेका छौँ। त्यसको लागि जुन बाटो खनिदिनु भयो त्यसको लागि एकदमै आभारी छौँ हरिदाई मदन दाईप्रति। र धेरै नबोलौँ र हामीलाई अहिलेसम्म चाहिँ यहाँसम्म आउनको लागि चाहिँ एउटा कलाकार भएर बाँच्नको लागि चाहिँ हरेक दुःख सुख हरेक ठाउँमा चाहिँ हामीलाई सहयोग गर्नुहुने हाम्रो एजेन्सी मिडिया हब कहिलेकाहीँ मिडिया हब आफै घाटा खाएर पनि हामीलाई बचाउनु भएको छ। कहिलेकाहीँ नाफा होला कहिले घाटा होला आफ्नो ठाउँमा छ तर आफू मरेर पनि एउटा कलाकारलाई बचाउनुपर्छ भन्ने एउटा मान्यता राख्नुहुन्छ मिडिया हब र मिडिया हब सम्पूर्ण परिवार र विशेष त सोम दिताल सरलाई विशेष धन्यवाद। त्यस्तै गरी हामीलाई प्रोग्राम सञ्चालन गर्नको लागि एउटा आर्थिक पार्टनर हुन्छ त्यसको लागि चाहिँ सम्पूर्ण हाम्रो चाहिँ नै विज्ञापनदाताहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र योभन्दा पनि अर्को कुरा चाहिँ हामीलाई जहिले पनि काम गरिरहनुपर्छ भनेर चाहिँ हरेकचोटि चाहिँ हरेक एउटा एपिसोड बनाउँदा एउटा एउटा प्रोग्राम बनाउँदाखेरि हरेकचोटि एउटा ऊर्जा थप्नुहुने सम्पूर्ण देश विदेश जान बस्नुभएको छ हाम्रो नेपाली दर्शक दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई विशेष धन्यवाद। र हल्का रमाइलो साँच्चीकै हल्का रमाइलो आउने युट्युब च्यानल बल्छी धुर्वे युट्युब च्यानल 1 मिलियन सब्सक्राइब पुगिसकेको छ त्यसको लागि सम्पूर्ण दर्शकहरूमा एकदमै हृदयदेखि धन्यवाद। र त्यहाँ आइरहेको हल्का रमाइलो प्रोग्राम त्यो पनि साँच्चीकै हजुरहरूको मायाले चाहिँ एक 1 विकमा नै लगभग 2 मिलियन भन्दा क्रस हुन्छ हरेकचोटि भ्युज पनि त्यस कारणले गर्दाखेरि हजुरहरूप्रति एकदमै हृदयदेखि नै कृतज्ञ छौँ। यति नै हो र अबको आउँदो दिनहरूमा पनि हजुरहरूले हामीलाई चाहिँ नै यसरी नै माया गर्नुहुनेछ भन्ने चाहिँ आशा गरेका छौँ। अहिले हल्का रमाइलो 70 भाग पुग्यो 700 भाग पुगोस् 1000 भागसम्म तपाईँहरूको मायाको कारणले हरेकचोटि चाहिँ हामीले यसरी नै प्रेरणाको साथै काम गर्न पाइयोस् हजुरहरूलाई विशेष धन्यवाद। र यो हामीलाई यो भेन्यु चाहिँ उपलब्ध गराउनु हुने हाम्रो टाइम्स स्क्वायर क्याफे हाम्रो चाहिँलाई विशेष धन्यवाद र यहाँको पनि हाम्रो चाहिँ एकजना राजन सर हुनुहुन्छ कता हुन्छ राजन सर देखिरहेको छु उहाँलाई विशेष धन्यवाद। र पत्रकार साथीहरू आफ्नो एउटा समय मिलाएर हाम्रो निम्तोलाई स्वीकारेर चाहिँ नि यहाँसम्म आइदिनु भयो त्यसको लागि विशेष धन्यवाद। र यति नै हो नेपाली चिज नेपाली चिजलाई नेपाली गीत नेपाली सङ्गीत नेपाली पन जोडिएको चिजलाई एकपल्ट प्रयोग गरौँ नेपाली चिजलाई माया गरौँ धन्यवाद। नेपाली देश चलाउनु भएको थियो भन्ने अहिले नेपालकै हास्य व्यङ्ग्य चलाउनु भएको छ मरिचमान श्रेष्ठ बल्छी धुर्वेलाई धन्यवाद छ। म आसमगढको लागि नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यूलाई अनुरोध गर्दछु आसमगढको लागि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु विशिष्ट अतिथिको रूपमा। मरिचमान श्रेष्ठ आफैमा एउटा अत्यन्तै मेहनती मान्छे इमान्दार मान्छे काम गरिरहने त्यसै गरी म आसनगढलाई फेरि जोड्छु नेपाल टेलिभिजनका व्यापार महाशाखाका निर्देशक राजकुमार थापाज्यूलाई म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यहाँ बल्छी धुर्वेले हजुरलाई नजिकैबाट कुराकानी गर्नु भन्नुभएको छ
व्यापार भएर व्यापार र व्यवहार दुईटै हुन सक्छ। मरितमान श्रेष्ठ आफैमा असाध्य बल्छी धुर्वे र राजु मास्टर दुईजना नागरिक थियो। ल फेरि के हो बसेर चाहिँ के होला हेर्नु। मरिचमान श्रेष्ठ बल्छी धुर्वेसँग मेरो धेरै सङ्गत पनि भएको छ। सानो सानो काँटीको मान्छे अनि हल्का रमाइलो भने जस्तो सधैँ कहिल्यै टेन्सनमा नहुने, जहिले बिन्दास हुने, फुर्सद पनि चलाएकै छ, यता पनि चलाएकै छ, युट्युब पनि चलाएकै छ। एउटा टुरमा धेरै टुरमा हामी सँगसँगै हिँड्यो। एउटा टुरमा चाहिँ रमाइलो के छ भने उहाँ र म एउटै रुम पार्टनर, अनि मैले भनेको थिएँ एसी नचलाउनुहोस्, एसी नचलाउनुहोस्, मेरो भनाइ थियो एसी नचलाउनुहोस्, अरू केही चाहिएन, एसी नचलाउनुहोस् भनेको। उहाँले एसी चलाउनु नटेरेर एसी चलाउनु भयो। दुई दिन एसी चलाएपछि मेरो चाहिँ युरिक एसिड बल्झियो र मेरो हातको औँलाहरू सबै सुन्नियो। सुन्निएर गाह्रो भएपछि त्यो लगभग एक महिनाको टुर थियो र त्यो बिचमा चाहिँ मेरो हातको औँलै सुन्निसकेपछि मैले लुगा धुन सकिनँ र मेरो सबै लुगा चाहिँ सजाए बापत उहाँले धोइदिनु भनेको। कति मेहनती मान्छे भने माया पनि असाध्यै गर्ने, मेहनत पनि असाध्यै गर्ने, र अहिले पनि म हेर्छु सिरियल बनाउँदा पनि असाध्यै मेहनत गर्ने। हेर्दा त्यस्तो धेरै नदेखिन सक्छ कहिले कहीँ, तर गम्भीरताका साथमा गहिरो गरी चाहिँ स्क्रिप्टहरूमा काम गर्ने अलराउन्डर मान्छे हुनुहुन्छ। सायद फुटबलमा पनि त्यही होला, किपरदेखि स्ट्राइकरसम्मको बधाई छ यो सफलताको लागि। र अब हामी मायाको चिनो वितरण गर्नुभन्दा अगाडि हाम्रा विशेष अतिथि राजु मास्टर र बल्छी धुर्वेका गुरु केदार घिमिरेलाई म अगाडि आउनुको लागि अनुरोध गर्दछु आसन ग्रहणको लागि। र त्यति मात्रै होइन, हाइब्रिडका रमाइलो कहाँ प्रवर्तक पनि हुनुहुन्छ, हाइब्रिडका रमाइलो र मरितमान श्रेष्ठ बल्छी धुर्वे चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जसले केदार घिमिरेलाई कहिले छोड्नुहुन्न। सुरुमा उहाँको गेटअप गरेर नक्कली माग्ने उडो गरेर हिँड्नुभयो, अहिले आएर हाइब्रिडका रमाइलो यो त देखिहाल्यो नि, नत्र केदारलाई किन आउनुहुन्थ्यो। यहाँ हेर्दा सम्बन्ध केपी ओली र प्रचण्ड जस्तो देखिएको छ त छैन नि त, त्यो हुनाले गर्दाखेरि यो सल्लैसँग हो, यो सम्मान पनि हो। अब के उभिन दुःख दिनु, यता बसे पनि हुन्छ, उता बसे पनि हुन्छ, अब यस्तै हो क्या, बोमसाङ्लाले घरसाङ्ला लगेर हुने, त्यहाँबाट हेरेपछि सबै अनुहार हेर्दै मुखामुख गरेर बस्न पनि मिल्यो। अब यस्तै भएर के हाल्छ, एउटा कुर्सी थप राखेको भए आफू त्यहाँ जानु पर्दैन, ठिक छ। र सम्पूर्ण अतिथिगण अब चाहिँ सबैजना आइपुग्नु भएको छ। केदार दाई, तपाईँको बारेमा अघि मैले धेरै लामो बखान गरिसकेको थिएँ, त्यही भएर अहिले गुरु मात्रै भन्ने चित्त नदुखाउनु होला। अब सम्पूर्ण अतिथिज्यूहरूलाई खादा तथा ब्याजद्वारा सम्मान गरिदिनुको लागि म आयोजक साथीहरूलाई अनुरोध गर्दछु, उपलब्ध सम्मानको सामग्रीहरू सहित सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु, उपलब्ध हुनेछ। स्वागत पनि किसिम किसिमको छ त यहाँ, फेरि सुरुमा शब्दद्वारा स्वागत, त्यसपछि खादाद्वारा स्वागत, त्यसपछि एकछिनमा खादाद्वारा स्वागत, अब हिँड्ने बेलामा उस्तै पर्यो भने खाम राखेर पनि स्वागत हुनसक्छ। यता एकदम चरणबद्ध स्वागतका पनि चरण छन् क्या, स्वागतका पनि चरणबद्ध स्वागतहरू छन् अगाडि। एकैचोटि परेछ। हरिवंश आचार्यज्यू, आजको प्रमुख अतिथिज्यू, नेपाली हास्य व्यङ्ग्य क्षेत्रलाई उहाँले लगाउनु भएको गुणले गर्दा हामी सबैले खादा मात्रै होइन, मनमनमा दोस्रोलाई मात्रै होइन, सिरियल नै उडाएर स्वागत सम्मान गर्ने गर्छौँ। खुसीमाथि पनि महा खुसी लाग्छ हरिवंश दाईलाई देख्दाखेरि, हामी यो उमेरसम्म यसरी नै सक्रिय रहन सक्छौँ त भन्ने चाहिँ मनमा सधैँभरि प्रश्न आइरहन्छ। अनि यसो हेर्छौँ दमन दाई अझै पनि निरन्तर लडिरहनु भएको छ, लागिरहनु भएको छ, यो जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन भन्ने कुरामा दमन दाईले कहिल्यै छोड्नु भएको छैन। यतापट्टि केदार दाई हेर्नुपर्छ, केदार दाई हेर्दाखेरि पनि त्यस्तै लाग्छ, फेरि छोरोसँग पढिरहनु भएको छ, छोरोले बाह्र पास गरेपछि अनि छोराले पढाउन लाएर पढिरहनु भएको छ। यसले हामीलाई सधैँ ऊर्जा दिन्छ कि हाम्रो चाहिँ अघिल्लो पुस्ताहरूबाट आउने चिजहरू चाहिँ
सबै प्रभाव भइरहन्छ। मदन दाई हरिदाईले लगभग 40 वर्ष अगाडि बनाउनु भएका चीजहरू यो लकडाउनको बेलामा चाहिँ फेरि रिफ्रेस भएर दाईहरूले त्यो सिरियल बनाउनु भएपछि लगभग 20-25 वर्षपछि जन्मिएका मान्छेहरूले सेयर गरिरहेको देख्दाखेरि इतिहासदेखि वर्तमान मात्र होइन भविष्यलाई समेत निर्देशन गर्न सक्ने जुन दूरद्रष्टा स्वप्नद्रष्टाको रूपमा पनि हामीले हेर्छौँ। यो सम्मानकै क्रममा पनि किन चुप लाग्नु भनेर मैले त बोलिरहेको छु। नेपाल टेलिभिजन जसले नेपाली हाँस्य व्यङ्ग्यलाई सधैँभरि गुण लगायो, हाँस्य व्यङ्ग्य भनेको हल्का फुल्का विषय हो भन्ने हिसाबले नेपाल टेलिभिजनले हेरिदिएन। नेपालमा हाँस्य व्यङ्ग्य यो स्थानसम्म आइपुग्नको लागि नेपाल टेलिभिजनको त्यही एउटा सोच आधारभूत रूपमा संस्थागत सोचकै रूपमा हेर्दा पनि सुरुमा पनि हामी जन्मिँदा हामी सानो हुँदाखेरि टेलिभिजन ब्ल्याक एन्ड व्हाइट टेलिभिजन घरबाट 5 किलोमिटर टाढा पुगेर हेर्दाखेरि पनि टेलिभिजनले हाँस्य व्यङ्ग्यलाई महत्त्व दिएकै थियो र अहिलेसम्म पनि हाँस्य व्यङ्ग्यलाई महत्त्व दिएको छ। यो नेपाल टेलिभिजन सरकारी टेलिभिजन हो जसले व्यङ्ग्यलाई त्यति धेरै नरुचाउनु पर्ने हो, तर हाँस्य व्यङ्ग्यलाई पनि नेपाल टेलिभिजनले स्थान दिइरहेको छ र यसले चाहिँ समग्र नेपाली समाजलाई नै निर्देशित गर्नको लागि अथवा नेपाली समाजको भावनालाई बोक्न र त्यो भावनाको नेतृत्व गर्न सफल रहेको छ। एकचोटि तालीको साथमा नेपाल टेलिभिजनलाई सम्मान गर्नको लागि म अनुरोध गर्दछु, किनभने यतिको हिम्मत सामान्यतया हामीले अन्य देशहरूको सरकार टेलिभिजनमा सायद पाउँदैनौँ। र अब नमस्कार छ सबैजनालाई, मेरा आदरणीय गुरु यहाँ उपस्थित आयुष दादा, दमन दादा लगायत मेरा सिनियर सम्पूर्ण कलाकार दाजुहरू दिदीहरू र यहाँ मैले मान्नुपर्ने त्यसमा आसीन व्यक्तित्वहरू सबैलाई म नमस्कार भन्न चाहन्छु। त्यसै गरी मेरा सहकर्मी साथीहरू, आज यो कार्यक्रममा साढे बाह्र भने जस्तो लागेको छ। अनि 12:30 हो भन्दै थिएँ अस्ति एक दिन लगेर म्युजिक भिडियोमा रातभरि उफारे सबै हड्डी र मासु छुट्टिया जस्तो भएको छ, नाच्ने बानी छैन। राति 3 बजेसम्म पनि जति राति हुँदै गयो त्यति त्यति ओहो दामी दामी भन्दै लगेर लास्टमा बिजुली त्यो बिजुली बजारको पुलमा ल्याइ पुऱ्याए। रातिलाई एकदम झिलिमिली देखिँदो रहेछ त्यो पुल, अनि जङ्गलमा गजब उसिङ भन्दा भन्दै त्यहाँ चाहिँ अनि निन्द्रा र थपाई अझै पनि मर्याएको थिएन, अनि अलिअलि निन्द्रा लागे जस्तो थपाई लागे जस्तो भएर बसिरहेको थिएँ। फेरि अकस्मात बल्छीलाई फोन आयो, ओहो दाई 11:30 पो भनेको भने त्यस पछाडि तपाईँको यति स्पिडमा मोटर चलायो त्यति स्पिड अहिलेसम्म कसैले चलाएकै छैन होला, बाटोमा छपै पऱ्यो भने माग्ने कुरो त खत्रै गाडी चलाउँदो रहेछ भने छिटिएर हेर्नु इमानुलबाट यो बालुवाटा डोमसम्म बटङ कुदाउँदै आइपुगेको। साँच्ची भन्यो भने यो कार्यक्रममा अरू के छन् भन्ने पनि थाहा छैन मलाई, यो एउटा सम्मान कार्यक्रम भन्ने थाहा भयो, त्यसपछि अर्को जुठे भन्ने कार्यक्रमको छैन, त्यो पनि हल्ला थियो नि त बजारमा सही अहिले के किन्न भने पछि खाजा खाएर तर यसो छ ज्ञान नभने पनि त्यो छर्पष्ट पारेर फेसबुकतिर आइसकेको छ भने सबै थाहा भइसकेको हुन्छ क्या कस्तो हुन्छ त्यो ऊ जस्तो हुन्छ क्या त्यो के जस्तो हुन्छ भन्दाखेरि त्यो उता छोरी अस्ट्रेलिया गाकी अनि उतै ज्वाइँसँग 4-5 वर्ष बसिसकेपछि खासै चिन्जान थिएन, माग्न आए दिए भने जस्तो उता लिभिङ टुगेदर चाहिँ बसिसक्यो पहिलेखेरि 4-5 वर्ष बसिसक्यो भने जस्तै फेसबुकमा सबै चिज आइसक्यो तर पनि छैन भनिराखेको छ। त्यसको पनि अग्रिम शुभकामना र आज सम्मानित हुनुहुने व्यक्तित्वहरू सबैलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना एकदम बधाई छ। र हाँस्य व्यङ्ग्यको कुरा गर्नुपर्दा म जहिले पनि भन्ने गर्छु नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरका हाँस्य व्यङ्ग्यहरू हुन् भन्ने मलाई लाग्छ, फरक फरक तरिकाले अहिले त झन् यो नयाँ नयाँ कार्यक्रमहरू पनि सुरु भएका छन्, यी सबै हाँस्य व्यङ्ग्य क्षेत्रका व्यक्तिहरू चाहिँ फरक फरक तरिकाले अब छुट्टिँदै पनि गएको छ, एक थरीले एक खालको हाँस्य व्यङ्ग्य गरिरहेका छन्, अर्को थरीले अर्को खालको गर्दै गर्दै बिस्तारै बिस्तारै बिस्तार पनि हुँदै गइरहेको छ र अझ योभन्दा पनि परिष्कृत रूपमा चाहिँ
विश्व बजारसँग हामीले चाहिँ प्रतिस्पर्धा गर्नुपर्नेछ, किनकि यो चाहिँ ग्लोबलाइज भएर चाहिँ यो कुन देशको यो देशको त्यो देशको भन्ने नै छैन। अब हामी चाहिँ चाइनाको कमेडी पनि हेरिरहेका छौँ, बङ्गलादेशको पनि हेरिरहेका छौँ, इन्डियाको जहाँको पनि भाइरल भएर आउन सक्ने र हाम्रो पनि भाइरल भएर जान सक्ने अवस्था छ। त्यसरी नै विकास होस् भन्ने चाहन्छु। र अघि पनि हाम्रो राजा राजेन्द्र हुनुहुन्छ, राजा सोध्नु भएको छैन, गणतन्त्र आएपछि पनि राजेन्द्र मात्रै भने पनि हुन्थ्यो खास, अनि खालि राजा झुन्ड्याएको झुन्डै हुन्छ उहाँले पनि। अनि उहाँले पनि भन्नुभयो नेपाल टेलिभिजनको साँच्ची नै ठुलो योगदान छ, त्यसै गरी मिडिया हबको पनि जसरी अगाडिकोमा त सहभागी हुनु सक्नु भएन होला, मिडिया हब पनि अलिक पछि जम्मियो होला, पहिले पहिलेको सन्तोष पन्त दादाको हिजो आजको कुरा, मदन दाई हरिदाईको पनि विभिन्न अहिले पनि हेर्दाखेरि अहिलेकै जस्तो लाग्छ, त्यो 15 गतेको कुरा गरौँ या अर्को कुनै पनि कुरा गर्दाखेरि हेर्दाखेरि त्यो अहिलेको परिप्रेक्ष्यमा पनि मिलिरहेका र राजनीतिक हास्य व्यङ्ग छेडखानीहरू पनि त्यो बेलामा भनेका कुराहरू पनि अहिले पनि मेल खान जान्छ। जस्तै मेरो मलाई कहाँनिर लाग्छ भने एउटा मदन दाई हरिदाईको के थियो भने त्यसपछि त्यो प्रजातन्त्र पटारिन थाल्छ, तिनीहरूको प्रजातन्त्र पटारिएपछि यस्तो हुन्छ भन्ने थियो, त्यो केमा थियो दादा अलिकति म सम्झिन सकेको थियो, शराब्दीमा होइन, त्यसपछि त म मिलेर फेरि शासन गराउँला, तँलाई मन पराउनु तेरो बाबु भन्ने थियो होइन, त्यो बेलामा भन्नुभएको, यति पहिला भन्नुभएको हो, त्यो मेरो विचारमा मैले सुनेको नै 45 सालतिर होला थियो, त्योभन्दै अगाडिको होला त्यो होइन, सुनेकै मैले 45 सालमा हो भनेपछि त्यो चाहिँ करिब 30 वर्ष अगाडि उहाँहरूले जे चिज बोल्नु भएको थियो त्यो चिज अहिले त्यही नै भइरहेको छ। तिनीहरूका प्रजातन्त्र आफै आफै पटारिन थाल्छ, त्यसपछि तँलाई म फेरि गराउँला, तँलाई मन पराउनु तेरो बाउ भने जस्तो, अहिले पनि पटारिएको छ होइन भने जस्तै, त्यतिखेर त्यो आउने बेलामा थिएन होला, त्यस पछाडिका त्यो त सबैभन्दा पछाडिका हास्य व्यङ्गहरूमा चाहिँ मिडिया हब पनि त्यसमा चाहिँ सोम प्रसाद भिकाल सर हुनुहुन्छ यहाँनिर, उहाँ लगायत उहाँको टिम आबद्ध छ र नेपाली हास्य व्यङ्ग क्षेत्रमा उहाँहरूको पनि योगदान छ यसमा, नेपाल टेलिभिजन र त्यो लगायतको छ, त्यसै गरी दमन दाई पनि हुनुहुन्छ, फेरि दमन दाई पनि मेरो नाम कहाँनिर लिन्छ होला, यसले लिन्छ कि दिँदैन यसले पनि भन्दै भएको छ, विशेष गरी दमन दाईलाई मैले अत्यन्त म सम्मान गर्न चाहन्छु, यहाँबाट ढोक भन्न चाहन्छु, किनभने उहाँसँगै मैले अभिनय सिकेर आज यहीँ मेरो गुरुको अगाडि नै मैले यहाँ बोल्न पाउँदा अत्यन्त खुसी लागेको छ र मैले दिनुपर्ने शुभकामना तथा बधाई यति नै भन्न चाहन्छु, मलाई यहाँ उपस्थित हुनका लागि निम्त गरिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद, नमस्कार। लाइट इन्टरटेनिङ भन्नु लाइटलाई लाइटलाई उज्यालो हलुका रमाइलो हल्का रमाइलो हल्का रमाइलो अघि म नहुँदाखेरि उहाँले त्यो विषयमा धेरै हल्ला गरेको छ भन्ने बुझियो। थ्याङ्क यू।